नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। रूपन्देहीमा कोरोना संक्रमण र मृत्युदर निरन्तर घट्दै पछिल्लो 24 घण्टामा 394 संक्रमित 6 जनाको मृत्यु। बृहत्तर अक्सिजन प्लान्ट उद्योग स्थापना गर्ने रूपन्देहीका स्थानीय तहहरूबीच सहमति, विज्ञहरूसँग परामर्श गरी काम अघि बढाइने। र इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन। अब समाचार विस्तारमा। गएको 24 घण्टामा देशभर 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19,539 जनाको पीसीआर र 344 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 7,368 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 6,500 भन्दा धेरै जना कोरोना संक्रमण मुक्त भएका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 6,648 जना कोरोना मुक्त भएका हुन्। अहिले नेपालमा निको हुने दर 74.6% पुगेको छ। नेपालमा आज सक्रिय संक्रमितको संख्या 1,01,263 छ। यस्तै थप 145 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रूपन्देहीमा आरटीपीसीआरको परीक्षण घट्दै जाँदा यहाँको संक्रमण दर र मृत्युदर पनि घट्दै गइरहेको छ। पछिल्लो 4 दिनदेखि रूपन्देहीमा संक्रमित र यसबाट हुने मृत्युदरमा कमी आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य कार्यालय रूपन्देहीले दैनिक रूपमा कोभिड संक्रमण र यसबाट हुने मृत्युबारे अद्यावधिक जानकारी दिइरहेको छ। कार्यालयले दिएको जानकारी अनुसार पछिल्लो 4 दिनदेखि जिल्लामा कोभिड संक्रमितको संख्या र यसबाट मृत्यु हुनेको संख्या पनि घट्दै गइरहेको हो। स्वास्थ्य कार्यालयले जेठ 2 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा रूपन्देहीमा 608 जनाको आरटीपीसीआर चेक गर्दा 394 जनामा कोभिड संक्रमण पाइएको जनाइएको छ। यो भनेको चेक गरेका मध्ये संक्रमितको संख्या करिब 65% हो। यस्तै जिल्लामा पछिल्लो 24 घण्टाभित्र 6 जनाको मृत्यु भएको छ। सँगै रूपन्देहीमा कोभिडका कारण मृत्यु हुनेको संख्या 351 र सक्रिय संक्रमितको संख्या घटेर 6,914 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा बढी बुटवल उपमहानगरपालिकाका 78 जना महिला र 88 जना पुरुष गरी 166 जना संक्रमित देखिएका छन्। यता तिलोत्तमा नगरपालिकामा 37 जना महिला र 49 जना पुरुष गरी 86 जना रहेका छन्। सिद्धार्थनगर नगरपालिकामा 15 महिला र 26 पुरुष गरी 41 जना, सियारी गाउँपालिकामा 4 जना महिला र 2 जना पुरुष गरी 6 जना, देवदह नगरपालिकामा 12 जना महिला र 9 जना पुरुष गरी 21 जना रहेका छन्। यस्तै गरी सैनामैया नगरपालिकामा 12 महिला र 20 पुरुष गरी 32 जना संक्रमित भएका छन्। ओमसतिया गाउँपालिकामा 10 जना पुरुष, कञ्चन गाउँपालिकामा 6 महिला र 6 पुरुष गरी 12 जना संक्रमित भेटिएको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सत्तारूढ नेकपा एमालेमा 2075 जेठ 2 मा फर्किने सहमति कार्यान्वयनका लागि कार्यदल बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आइतबार भएको भेटले दुवै पक्षका 5-5 जना नेता रहेको कार्यदल बनाएको हो। कार्यदल गठनको जानकारी दिँदै वरिष्ठ नेता माधव नेपालले जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोली बनाइएको बताउनुभयो। वार्ता के भयो भन्दाखेरि मैले पठाएको 6 बुढा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने गरिएको छ। वार्ता टोलीमा चाहिँ भीम राउतको नेतृत्वमा 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने, उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने। 3 दिन भनेको छु, 3 दिनको समय दिउँ भनेर अलिक समय बढाउँ भन्ने कुरा भएको छ। त्यसले वार्ता टोली बसेर नै उनीहरूको
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार बसेको बैठकले महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बद्ध निकायलाई भनेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार हाल महामारी नियन्त्रणका लागि 3 क्षेत्रमा समस्या देखिएको छ। खरिद प्रक्रियामा पनि समस्या रहेको मन्त्री गेवालीले बताउनुभयो। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ। त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सिजन खोप लगायतका अत्यावश्यकीय वस्तुहरूका लागि तत्काल काम थाल्न निर्देशन समेत दिनुभएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अक्सिजनको अभावकै कारण कोरोना संक्रमितको मृत्युदर बढेपछि रूपन्देहीमा बृहत्तरी स्तरको अक्सिजन प्लान्ट उद्योग स्थापना गर्ने सहमति भएको छ। बुटवल उपमहानगरपालिकामा आइतबार जिल्लाका पालिकाहरूका प्रमुख तथा सङ्घ संस्थाहरूको बैठकले अक्सिजन प्लान्ट उद्योग स्थापना गर्ने निर्णय गरेको हो। रूपन्देहीका स्थानीय तहबाटै अक्सिजनको स्थायी प्लान्ट सहितको उद्योग स्थापना गर्ने र नियमित उत्पादन गर्ने गरी बुटवल उपमहानगरपालिकाको अगुवाईमा पालिकाहरूका बीचमा छलफल भएको हो। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीको संयोजकत्वमा प्लान्ट स्थापनाका लागि 7 सदस्यीय समिति गठन गरिएको कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्णबहादुर छेत्रीले बताउनुभयो। उहाँका अनुसार छिटोभन्दा छिटो प्लान्ट स्थापना गरेर जिल्लाका अस्पतालहरूमा चाहिने सबै अक्सिजन उत्पादन गर्ने पालिकाहरूबीच सहमति भएको छ। कामलाई तीव्र रूपमा अघि बढाउन विज्ञ र प्राविधिक सहितको अर्को कार्यकारी संयन्त्र गठन गरिने बुटवल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। पालिका स्तरीय समितिमा बुटवल उपमहानगरपालिकाका प्रमुख संयोजक सहित सैनामैना, देवदह, तिलोत्तमा, सियारी र मर्चवारी, शुद्धदन गाउँपालिकाका प्रमुख सदस्य रहनु भएको छ। समितिले सोमबारदेखि नै विज्ञहरूसँग परामर्श गरी अक्सिजन प्लान्ट उद्योग निर्माणका लागि काम अघि बढाउने सहमति गरेको छ। त्यस्तै गरी बैठकले प्लान्ट स्थापनाका लागि बुटवलले 1 करोड, नगरपालिकाहरूले 50-50 लाख र गाउँपालिकाहरूले 20-20 लाख रकम प्रदान गर्ने पनि सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालहरूको हुने बताउनुभयो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गएको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई अक्सिजन लिएर आउनुहोस् भनेको सूचना आएको छ। उहाँले भन्नुभयो, सम्पूर्ण नर्स, चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। अक्सिजन अभाव भएको भन्दै धेरै अस्पतालहरूले बिरामी पक्षलाई नै खोज्न लगाउने गरेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा पहिचान नखुलेको गाडीले प्रहरी हवलदार कर्णबहादुर बुढा मगरलाई ठक्कर दिई फरार भएको भनिएको गाडीको पहिचान खुलेको छ। ट्राफिक चेकिङको क्रममा गत वैशाख 30 गते राति इलाका प्रहरी कार्यालय रुद्रपुरमा कार्यरत प्रहरी हवलदार कर्णबहादुर बुढा मगरलाई ठक्कर दिई घटनास्थलमै मृत्यु गराई फरार भएको थियो। उक्त गाडी खाद्यान्न लिई दाङतर्फ जाँदै गरेको ना 6ख 3329 र ना 6ख 3330 नम्बरका 2 ट्रकहरूको पहिचान भएको इलाका प्रहरी कार्यालय रुद्रपुरले जनाएको छ। वैशाख 30 गते राति 2 बजेको समयमा लुम्बिनी फायर लाइन सडक भएर आवत जावत गरेका सवारी तथा मालवाहक साधनहरूको कञ्चनका मुख्य स्थानहरूमा राखिएका सीसीटीभी क्यामेराले लिएका फुटेजहरूको सहायतामा गरिएको अनुसन्धानबाट ती फरार भएका गाडीहरूको पहिचान भई
प्रहरीको नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय रुद्रपुरले जनाएको हो। दुवै प्रहरी कार्यालयको संयुक्त अनुसन्धान टोलीले घटनास्थलको फोटो हेरेर पुनर्निर्माण गरी भएको थप अनुसन्धानका आधारमा ती मालवाहक ट्रकहरूको पहिचान खुलेको इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभयो। ती दुई ट्रकहरूको वैशाख 30 गते राति अन्दाजी 2 बजेको समयमा ट्राफिक चेकिङको क्रममा इलाका प्रहरी कार्यालय रुद्रपुरमा कार्यरत प्रहरी हवलदार कडबहादुर बुढा मगरलाई ठक्कर दिई फरार भएका थिए। फरार भएका ना 6 ख 3329 नम्बरका ट्रक जिल्ला सल्यान बागचौर नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 35 का गोविन्द सुनार र ना 6 ख 3330 नम्बरका ट्रक चालक जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 बस्ने 32 वर्षका विष्णु सुनार रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। नेकपा एमाले गुल्मी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री गोकर्ण विष्टले जिल्ला अस्पताल गुल्मीमा अक्सिजन प्लान्ट स्थापना गर्न 10 लाख रुपियाँ बराबरको सहयोग जुटाउने घोषणा गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उहाँले सो रकम बराबरको सहयोग जुटाउने घोषणा गर्नुभएको हो। पत्रकार महासंघ गुल्मीले जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न चालेको अभियान स्वागत योग्य समेत रहेको उहाँको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा खटिने कर्मचारीहरूले अनिवार्य रूपमा पिपिई लगाउने भएका छन्। आइतबार निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै मतदानमा खटिने कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, मतदान प्रतिनिधिहरू सबैले पिपिईको प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। यसका साथै मतदान स्थल तथा केन्द्रमा खटिने कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, पर्यवेक्षक, उम्मेद्वार वा उम्मेद्वारका प्रतिनिधि एवं मतदाताले मतदान स्थलमा वा केन्द्रमा रहँदा कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्ने र सबैले अनिवार्य रूपमा फेस सिल्ड, पन्जा र मास्क लगाउनुपर्ने समेत आयोगको विज्ञप्तिमा उल्लेख छ। यस्तै मतदान केन्द्र वा मतदान स्थलमा प्रवेश गर्नुअघि 72 घण्टा अवधिभित्रको PCR रिपोर्ट देखाई साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने र मास्क लगाएर मात्र प्रवेश गर्न आयोगले अनुरोध गरेको छ। कोभिड-19 महामारी नियन्त्रण तथा रोकथाममा सरकारले कुनै पनि पूर्व तयारी नगर्दा अहिलेको स्थिति आएको सरकारवालाहरूले बताएका छन्। अघिल्लो पटकको कोरोना नेपालमा 81 आए पनि दोस्रो लहर आउन सक्ने अनुमान गरिएकै बेला पनि सरकार राजनीतिक जोड घटाउमा लाग्दा अहिले विकराल स्थिति पैदा भएको उनीहरूको निष्कर्ष छ। मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले आइतबार बुटवलमा गरेको कोरोना महामारी र आपतकालीन व्यवस्थापन सम्बन्धमा भएको भर्चुअल छलफलमा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै मानवाधिकार तथा शान्ति समाजका सभापति गोविन्द खनालले घर घरमा अक्सिजन सिलिन्डर होल्ड गर्नु अपराध भएको बताउनुभयो। उहाँले कोभिड-19 का बेला स्थानीय तीनै तहका सरकारहरूले सही भूमिका खेल्न नसकेको बताउँदै सरकारको उपचारको एउटै प्रोटोकल बनाउन नसकेको बताउनुभयो। कार्यक्रममा बोल्दै केन्द्रीय सचिव मीना ढकालले सुरक्षित भएर सेवा गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिनुपर्ने बताउनुभयो। उहाँले निषेधाज्ञा अवधिभरको घर भाडा छुट गराउन निर्देशन दिन, राहत वितरणलाई सञ्चालन गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभयो। समाज रूपन्देहीका पूर्व सभापति महेन्द्र थापाले यो समय समाजले आफ्नो र अप्ठ्यारोमा परेकाहरूको ज्यान जोगाउने अभियान चलाउनु पर्ने बताउनुभयो। कार्यक्रममा सहसचिव कृष्ण पाण्डे, सदस्यहरू अर्जुन कुवर, जमुना पौडेल, पत्रकार स्वस्तिक श्रेष्ठ लगायतले बोल्दै विपदका बेला झन धेरै काम गर्नुपर्ने बताउनु भएको थियो। रूपन्देही सभापति डीपी खनालले शान्ति समाजले अक्सिजन सिलिन्डर व्यवस्थापनमा सरकारसँग सहकार्य, निशुल्क परामर्श सेवा, हेल्प डेस्क, रक्तदान सेवा लगायतका अभियान सञ्चालन गर्ने बताउनुभयो। कार्यक्रममा सचिव कपिल गेवालीले रूपन्देहीमा कोरोना महामारीको अवस्था र सरकारले गरिरहेको प्रयासका बारेमा जानकारी समेत गराउनु भएको थियो। रूपन्देही सभापति डीपी खनालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव कपिल गेवालीले गर्नुभएको हो। कोरोना भाइरसको संक्रमण बढिरहेको र निषेधाज्ञा जारी रहेको समयमा बिरामीलाई सहजता दिलाउनका लागि दाङमा अटो एम्बुलेन्स सञ्चालनमा आएका छन्। संक्रमण बढ्दै जाँदा नारायणपुर, घोराही र तुलसीपुरमा अटो एम्बुलेन्स सञ्चालन भएका हुन्। नारायणपुर उद्योग वाणिज्य सङ्घले कोरोनाका बिरामीलाई अस्पतालसम्म लैजान र PCR जाँच गराउनका लागि सङ्घले अटो एम्बुलेन्स सुरु गरेको सङ्घका अध्यक्ष अभियान बस्नेतले जानकारी दिनुभयो। अहिले 5वटा अटो एम्बुलेन्स सञ्चालनमा रहेका छन्। सङ्घले अटो चालकको रु 5 लाखको बिमा गरिदिएको र स्वास्थ्य सामग्री तथा PPE सेट उपलब्ध गराइएको उहाँले बताउनुभयो।
रोटरी क्लब अफ दाङले लकडाउनका बेला बिरामीलाई सहजताका लागि थप 5 अटो एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। अक्सिजन अभावको कारण कोरोना संक्रमितको उपचारमा समस्या भइरहेका बेला लायन्स क्लब अफ भैरहवा ग्रिन सिटीले भीम अस्पताल भैरहवामा अक्सिजन प्लान्ट स्थापनाको लागि 1,01,000 रुपियाँ सहयोग गरेको छ। संस्थाका अध्यक्ष शिवनाथ गुप्ता सहितको लायन्सको टोलीले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद भण्डारी, मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता, अस्पतालका पूर्व अध्यक्ष हितराज पन्थी लगायतसँगको छलफलपछि अस्पतालमा मुख्य रूपमा अक्सिजनको अभाव देखिएको भन्दै उक्त सहयोग गर्ने निर्णय गरेको क्लबका प्रथम उपाध्यक्ष गोविन्द प्रसाद गिरीले बताउनु भएको छ। लायन्स क्लब अफ भैरहवा ग्रिन सिटीले कोरोना महामारी विरुद्धमा सरकारी तथा गैर सरकारी निकायसँग हातेमालो गरेर अगाडि बढ्ने क्रममा उक्त सहयोग गरेको क्लबका अध्यक्ष शिवनाथ गुप्ताले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले कोभिड अस्पतालको रूपमा भीम अस्पताललाई विकास गरिरहेको भए तापनि पर्याप्त अक्सिजन नहुँदा धेरै बिरामीको उपचारमा समस्या भइरहेको छ। सरकारी अस्पतालमा सेवाग्राहीको चाप पनि बढिरहेका बेला उक्त अस्पतालले भुइँमा समेत राखेर कोभिड संक्रमितको उपचार गरिरहेको अस्पतालको मेसु डाक्टर गुप्ताले जानकारी दिनुभयो। निषेधाज्ञामा दाङबाट हराएको जीप रौतहटमा भेटिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 18 दुधरासमा पार्किङ गरेर राखिएको जीप हराएको 5 दिनपछि रौतहटमा फेला परेको प्रहरीले जनाएको छ। गाडी धनी बाबुराम बस्नेतका अनुसार गएको मंगलबार राति 12 बजे घर अगाडि रोकेर राखेको भे1 च 2069 नम्बरको जीप हराएपछि खोजी गरिएको थियो। खोजी गर्ने क्रममा शनिबार दिउँसो 4 बजेतिर इलाका प्रहरी कार्यालय गरुङ्गाले जीप फेला पारेको जानकारी गराएको गाडी धनी बस्नेतले जानकारी दिनुभयो। यसबारे थप अनुसन्धान समेत भइरहेको प्रहरीले जनाएको छ। कोरोना संक्रमणले बागलुङको एक परिवारलाई ठूलो वज्रपात पारेको छ। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 4 साबिक ग्वालीचौर गाविसको रेशमी परिवारका 4 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको हो। जलजला गाउँको रेशमी परिवारमा 1 हप्ताको फरकमा बाबु, 2 छोरा र 1 छोरी गरी 4 जनाको मृत्यु भएको छ। त्यहाँ कोरोना संक्रमण विवाहपछिको ढोकभेटमा फैलिएको बताइएको छ। संक्रमणबाट आफ्ना बाबु, 2 दाजुभाइ र एउटी दिदीको निधन भएको परिवारका साइला छोरा थमन रेशमीले जानकारी दिनुभयो। संक्रमणबाट एकै परिवारका 4 जनाको मृत्यु भएपछि अहिले जलजला शोकमा डुबेको छ। बडीगाड गाउँपालिका अध्यक्ष मेयर सिंह पाइजाले विवाह भोजबाट संक्रमण फैलिएको भन्दा पनि रूपचन्द्र मार्फत संक्रमण फैलिएको हुन सक्ने आशंका गर्नुभएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दिल्लीमा जारी लकडाउन 1 साताका लागि थप गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 1 साताका लागि लकडाउन थप गर्ने घोषणा गर्नुभएको हो। यसअघि सोमबारसम्मका लागि लकडाउन गरिएको भए पनि केजरीवालले आइतबार 1 साताका लागि लकडाउन थप भएको घोषणा गर्नुभयो। केजरीवालले भन्नुभयो, दिल्लीमा अवस्था सुधार भइरहेको छ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा घटिरहेको छ। हामी यो चाहँदैनौँ कि सुधार हुँदै गरेको अवस्थामा पुनः अवस्था खराब होस्। त्यसैले लकडाउन मे 24 को बिहान 5 बजेसम्मका लागि बनाइदैछ। त्यति बेलासम्म मेट्रो सेवा पनि बन्द हुनेछन्। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै केजरीवालले सर्वसाधारण लकडाउनका कारण दुखी भएको भए पनि यो समय एक अर्काको सहारा दिने समय भएको बताउनु भएको छ। उहाँले सबैलाई लकडाउनको पालना गर्न समेत आग्रह गर्नुभएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन गरिएको छ। विश्वकप छनौटका लागि सञ्चालन गरिएको बन्द प्रशिक्षणमा समावेश गरिएका 32 खेलाडी मध्ये नेपाल सुपर लिग समापनपछि 8 खेलाडी परिवर्तन गरिएको हो। यही जेठ 15 गते हुने इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि यसै बन्द प्रशिक्षणबाट खेलाडी छनौट हुनेछन्। त्यसपछिका 2 सातामा नेपालले विश्वकप छनौट अन्तर्गतका 3 खेल खेल्नेछ। क्याम्पमा बोलाइएका नयाँ खेलाडीमा अन्य खेलाडीमा आयुष घनाल, सुरजज्यू ठकुरी, कमल थापा, आशिष लामा, सुमन अर्याल र अमित तामाङ, पूजन उपरकोटी र नितिन थापा रहेका छन्। यसअघि बोलाइएका गोलकिपर विकेश कुथु सहित 8 खेलाडी अहिले बन्द प्रशिक्षणमा सहभागी हुन नपाउने भएका हुन्। नेपाल सुपर लिगको उपाधि जितेको काठमाडौँ रेजर्सको
कुनै खेलाडी पनि क्याम्पमा परेनन्। विकेशसँगै काठमाडौँबाट खेलेका तेज तामाङ, छिरिङ गुरुङ र सञ्जोक राई यसअघि बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडीको सूचीमा थिए। यस्तै अजित भण्डारी, त्रिदेव गुरुङ, प्रकाश बुढाथोकी र स्यान्सु भुषाल पनि प्रशिक्षणमा सहभागी हुन नपाउने भएका हुन्। स्यान्सु पहिलो पटक क्याम्पका लागि बोलाइएका थिए। उनले नेपाल सुपर लिगमा पनि एफसी चितवनका लागि अन्तिम खेलमा केही मिनेट मात्र खेल्न पाएका थिए। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा कोरोना संक्रमण र मृत्युदर निरन्तर घट्दै पछिल्लो 24 घण्टामा 394 संक्रमित 6 जनाको मृत्यु। बृहत्तर अक्सिजन प्लान्ट उद्योग स्थापना गर्ने रूपन्देहीका स्थानीय तहहरूबीच सहमति, विज्ञहरूसँग परामर्श गरी काम अघि बढाइने। र इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।